संपूर्ण महानुभावहरुमा ध्यान आकर्षित गर्न चाहन्छु। हामीले तोकेको समय 2 बजे थियो, 2 बजे आउनु भएन, 2 बजेर 5 मिनट पछि आउनु भयो भने 5 मिनटको कार्यक्रम छुट्छ पनि भनेको थिएँ मैले। यो हाम्रो परिवेश, हाम्रो यो हामीले बनाएकै हाम्रो यो नियम जस्तै भइसकेको छ। यसलाई हामीले बिस्तारै अब 2 बजे भनेपछि करिब करिब 2:30 बजे मात्रै सुरु हुन्थ्यो, यसलाई अलिकति केही निकै कम गरिसकेको छ। अब यसलाई अर्कोपल्ट हामी बिस्तारै कम गर्ने सोचमा छौँ, यो धेरै झन्झटिलो नबनाऊ भन्ने सोच छ। आज पनि कार्यक्रममा हामीले धेरैमा लामो भयो भने 2 घन्टा मात्रै, त्यो 2 घन्टा भनेको म्याक्सिमम टाइम हो, त्योभन्दा हामी 1 मिनट पनि पर जाने छैनौँ। आज यो काव्यकुञ्जको सौभाग्य भन्नुपर्छ, हामीले पहिलो कार्यक्रमलाई सौराको एउटा रिसोर्टमा गरेका थियौँ, गरिबारी रिसोर्टमा गरेका थियौँ। त्यो कार्यक्रम सबै साथीहरूले त्यसलाई मन पराइदिनु भयो, त्यो कार्यक्रम सभ्य पनि भयो, भव्य भयो, सबैले माया गरिदिनु भयो, त्यो कार्यक्रम सफल भयो। त्यो हौसला स्वरूप मैले फेरि अर्को कार्यक्रम गर्ने सोच बनाइरहेको बेला निर्पेश सरसँग कुराकानी भयो। निर्पेश सर, म चितवन आउँदैछु भन्नुभयो। चितवन आउँदै गरेको बेलामा किन त उहाँलाई नसुन्ने, उहाँका यति मिठा गजलहरू सुनेर हामी पहिलेदेखि सुनिरहेका गजलहरूलाई फेरि उहाँको प्रत्यक्ष लाइभमा सुनौँ भन्ने हाम्रो सोच भयो। त्यही अनुसार काव्यकुञ्जका सम्पूर्ण टिमले उहाँलाई छनौट गरेर यो कार्यक्रम आयोजना गरिएको हो। सर्वप्रथम यहाँ अब मैले यसपालि अलिकति हामीले काव्यकुञ्जले अलिकति फरक शैलीमा कार्यक्रम गर्ने सोच बनाउँदा बनाउँदै पहिलो कार्यक्रम त्यति अलिकति नयाँपन हामीले दिन सकेका थिएनौँ। अहिलेको कार्यक्रमलाई हामीले अलिकति नयाँपन दिने तयारीमा छौँ। हामीले कसैलाई पाखा र कसैलाई काखा गर्ने छैनौँ, सबैलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले सबैलाई ससम्मान हामीले सम्मान दिने हामीले निधो गरेका छौँ। यहाँ रत्ननगर बाङ्मय परिषदका अध्यक्ष रामबाबु घिमरेज्यू आउनुभएको छ, उहाँलाई ससम्मान अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सुन्दरराज खरेल वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु, ससम्मान उहाँलाई सम्झन चाहन्छु। धनराज गिरी दाजुलाई असाध्यै धेरै सबैले चिनेका धनराज दाजु, उहाँलाई पनि ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो आसन ग्रहण सबैलाई गरिएको आसन ग्रहण हो। केशवराज आमोदी गजल गुरु हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गराएँ। पूर्व चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटा, विपिन बिप्स मिडियाका सञ्चालक हुनुहुन्छ, लगायत। अब मैले यसो गरेँ, म बिचबिचमा तपाईँहरूलाई सम्झनेछु, म मेरो नाम आएन नभन्नुहोला, मैले सबैको नाम म आज वाचन गर्ने तयारीमा पनि छैन, म सबैलाई भन्दा पनि नभन्न सक्छु। त्योभन्दा पनि अब मेरो हृदयमा सबैलाई समान रूपमा मैले राखेको छु। आजको कार्यक्रमलाई यो अलिकति छिटो पनि गरौँ र मिठो पनि गरौँ भन्ने सोचले हामीले यो आयोजना गरेका हौँ। सबैलाई यो कार्यक्रममा एकदमै भव्य रूपमा, सभ्य रूपमा सबैलाई हृदयदेखि नै, मेरो भित्र हृदयदेखि काव्यकुञ्जको सम्पूर्ण माया ममता हजुरलाई प्रकट गर्दै, मैले आजका असाध्य प्रिय सबैका प्रिय गजलकार, आजका यस गजल एकल गजल वाचनका प्रमुख व्यक्ति भनौँ, प्रमुख भन्नाले अरू पनि होला भन्ने हुन्छ, व्यक्तिलाई मैले अगाडि ड्यासमा बोलाउन चाहन्छु। निर्पेश उप्रेती नाम भन्नुहोस् भनेको छ, नाम त्यहाँ पनि छ, मैले पहिला पनि भनेको छु, निर्पेश उप्रेती उहाँ रनपा 14 पिठुवामा जन्मनु भएको, पहिला त्यहीँ जन्मनु भएको हो। माता नन्दकुमारी उप्रेती र पिता स्वर्गीय योगराज उप्रेतीका सुपुत्रको रूपमा, उहाँकी सोभिता उप्रेती श्रीमती, छोरी खुसी उप्रेती, छोरा आह्वान उप्रेती हुनुहुन्छ। उहाँको मुसाफिर गजल सङ्ग्रह
निस्किएको छ। उहाँको मुसाफिर गजल संग्रह असाध्यै धेरै त्यो चर्चित पनि भयो। अनि अब आउँदै गरेको अर्को कृति पनि उहाँको यो कागजको फूल गजल संग्रह हैन त, कागजको फूल गजल संग्रह अब आउँदै छ। उहाँको यो मिठो गजल संग्रहको लागि उहाँलाई आउने गजल संग्रहको लागि हार्दिक बधाई दिन चाहन्छौँ। रेकर्डिङका कुरा गर्ने हो भने गजल गीतमा उहाँका 100 भन्दा बढी गीतहरू गजलहरू उहाँको रेकर्डिङ भएका छन्। यो उहाँको कुरा केही कुराहरू उहाँले पनि गर्नुपर्छ, यो सबै कुरा हामीलाई थाहा हुँदैन। चर्चित गजलहरू चर्चित गीतहरू कुन कुन छन् त्यो उहाँले पनि भन्नुहुनेछ अहिले पछि। नेपालमा रहँदा देशान्तर साप्ताहिक हिमाल खबर पत्रिका तथा च्यानल नेपाल टेलिभिजनसँग आबद्ध रहेर पत्रकारिता सम्बन्धी काम गर्नुभयो, धेरै समयसम्म उहाँले गर्नुभएको थियो। एउटा आह्वान अर्को खुसी नामक गीत एल्बम पनि बजारमा निकाल्नु भएको थियो, त्यो हामीलाई पनि सबैलाई त्यो जानकारी छ नै। योगपुत्र उपनाम समेत दिएर गीत गजल र मुक्तकहरू उहाँका प्रकाशित पत्र पत्रिकामा प्रकाशित भइरहेका थिए। उहाँका विषयमा पछि पनि हामी चर्चा गरौँला। उहाँलाई यो उहाँका बारेमा केही कुरा राखिदिन र थोरै शुभकामनासहित आफ्ना केही भनाइहरू राखिदिन गजलमा चितवनका अध्यक्ष लेखराम सापकोटालाई मैले ड्यासमा यहाँ आमन्त्रण गर्छु। धन्यवाद कमलजीलाई। काव्यकुञ्ज साहित्य प्रतिष्ठानको आयोजना सँगसँगै रत्ननगर वाङ्मय परिषद रत्ननगरको सहकार्यमा आयोजना भएको यो काव्यकुञ्ज परिक्रमा 2 अन्तर्गत गजलकार नृपेश उप्रेतीजीको एकल गजल वाचन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय मानक स्रष्टाहरूमा हार्दिक स्वागत अभिनन्दन गर्दछु। नृपेशजी विशेष गरी गजल नै लेखेर आफ्नो पहिचान बनाउनु भएको स्रष्टा हो। रत्ननगर पिठुवा थाई निवास भएका उहाँ पछिल्लो समय बेलायतमा बस्नुहुन्छ। नेपालमा रहँदा र बेलायतमा पुगेपछि पनि आफ्नो गजल लेखनलाई नियमित रूपमा अगाडि बढाइरहनु भएको उहाँले गजल साहित्यमा एउटा छुट्टै किसिमको आफ्नो एउटा पहिचान बनाउनु भएको छ। त्यो कसरी भने उहाँले गजल लेख्नु मात्र भएको छैन, त्यसलाई सङ्ग्रहको रूपमा पनि उहाँले प्रकाशन गर्नुभएको छ। 2074 सालमा मुसाफिर नामक उहाँको गजल सङ्ग्रह प्रकाशन भएको छ। त्यसै गरी उहाँले लेख्नुभएका थुप्रै गजलहरू थुप्रै स्रष्टाहरूको आवाजमा थुप्रै गायक गायिकाको आवाजमा रेकर्ड भएका छन्। केही नेपाली चलचित्रमा पनि उहाँको शीर्ष गीतका रूपमा गजल रेकर्ड भएर बजेका छन् र चर्चामा पनि छन्। हामीले उहाँलाई नेपाल आएका बखत जुन बेलायतमा बस्नुहुन्छ र अहिले हाम्रा चाडपर्वहरू मान्न नेपाल आएका बखत यो सुन्ने चाँजो पाँजो मिलाएका हौँ, यसको जमरको सबै काव्यकुञ्ज साहित्य प्रतिष्ठानले गरेको छ। योभन्दा अगाडि पनि 4-5 वर्ष अगाडि पनि नारायणघाटमा सम्पूर्ण किताबमा हामीले उहाँलाई यसै गरी उभ्याएका थियौँ। यतिको माहौल त थिएन, तर सम्पूर्ण किताबको जुन प्यासेजमा त्यो मजेरीमा कहिलेकाहीँ स्रष्टाहरूलाई उभ्याउने प्रचलन छ, त्यो अनुसार उहाँलाई उभ्याएर उहाँका गजलहरू सुन्ने मेसो पनि हामीले जुराएका थियौँ। र मलाई लाग्छ सम्भवतः दोस्रो पटक उहाँ यो चितवनको आफ्नै माटोमा यसरी एकल वाचनको गजल कार्यक्रम लिएर प्रस्तुत हुनुभएको छ। आज हामीले उहाँका बारेमा बोल्नुभन्दा पनि उहाँलाई सुन्ने कार्यक्रमका रूपमा यसलाई आयोजकले त्यही किसिमले बनाएको हो। आज हामी उहाँका थुप्रै गजलहरू सुन्न आतुर छौँ, विशेष गरी छन्दमा बहरमा उहाँ गजल लेख्नुहुन्छ।
र नियमित रूपमा गजल लेखिरहनु भएका श्रष्टाले नेपाली गजलको लागि एउटा आफ्नो भूमिकालाई एउटा महत्त्वपूर्ण स्थानका रूपमा एउटा स्थापित गजलकारको रूपमा त्यहाँ आफ्नो नाम दर्ज पनि गर्नुभएको छ। यो हामी चितवनवासीले गर्व गर्नुपर्ने कुरा पनि हो, किनकि चितवन भनेको गजलका धेरै गतिविधि हुने क्षेत्र पनि हो। राजधानीले र अरू जिल्लाले पनि चितवनमा हुने गजलका कार्यक्रम मात्र होइन अरू कार्यक्रमहरूलाई पनि उत्तिकै रूपमा महत्त्वका साथ हेरिरहेको हुन्छ। र आज पनि हामीले सामाजिक सञ्जाल हेर्दै गर्दा, हिजो र आजको बिहानीमा सामाजिक सञ्जाल हेर्दै गर्दा चितवनमा नृपेश उप्रेतीको गजल वाचन छ है भनेर थुप्रै साथीहरूले सेयर गर्नुभएको छ। यसबाट पनि हामीले के अनुमान गर्न सक्छौँ भने चितवनको गजलको ख्याति राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि उत्तिकै रूपमा रहेको छ। यो हामीले गर्व गर्नुपर्ने विषय पनि हो र गजल साधनामा निरन्तर लागिरहनुभएका एउटा स्रष्टालाई आज हामीले यहाँ उभ्याएर सुन्न पाउनु हाम्रो लागि पनि गर्वको कुरा हो। हामी उहाँका गजल सुन्न आतुर छौँ, तपाईँका राम्रा गजलहरू हामीले यहाँ सुन्नेछौँ र तपाईँले राम्रो गजल सुनाउनु भयो भनेर यसको प्रचार प्रसार हामीले सामाजिक सञ्जालसँगै अनलाइनहरू मार्फत पनि यो हामीले फैलाउन हामीले कोसिस गर्नेछौँ। आज तपाईँ गजल वाचनमा प्रस्तुत हुनुभएको छ, यहाँलाई धेरै धेरै शुभकामना छ। कार्यक्रम सुन्न पाल्नुभएका सम्पूर्ण आदरणीय मानव स्रष्टाहरूमा पनि हार्दिक स्वागत अभिनन्दन गर्दै मेरा शुभकामनाका शब्दहरू गजलमन चितवनको तर्फबाट शुभकामनाका शब्दहरू यहीँ बिट मार्छु। हस्त, नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद लेखराम सर। पत्रकार ज्यूहरू उपस्थित हुनुभएको छ हलमा, गोर्खापत्र दैनिक चितवनका समाचारदाता वसन्त पराजुली सर पनि आउनुभएको छ। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष हुमना सापकोटा लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो कार्य एकदमै निर्भीक भएर स्वच्छन्द रूपमा समाचारहरू प्रेषित गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। हामीले सह आयोजकका रूपमा रत्ननगर बाङ्मय परिषदलाई हामीले सँगसँगै कहिले बाङ्मयले कहिले काव्यकुञ्जले हातेमालो गर्दै हामी पूर्वी चितवनमा अघि बढिरहेका छौँ। आदरणीय रामबाबु घिमरे सरलाई आजको यो कार्यक्रम, उहाँ नृपेश उप्रेती ज्यूलाई गजल वाचनको लागि आग्रह अनुरोध र उहाँको आवाजले उहाँलाई चाहिँ सुरुवात गर्नलाई निर्देशन दिनुहुन हार्दिक अनुरोध गर्दै हामी गजल सुरु गर्नेछौँ एकैछिनपछि। हामीले यो ब्यानरमा अलि स्पष्ट देखिएन भन्नुभएको साथीहरूले ब्यानरमा एकदमै दुःख गरेर यो ब्यानरको डिजाइन गर्नुभएको छ सुमनजीले। सुमनले एक पाइला पनि मलाई छोडेको छैन। सुमन अविरत जीलाई उठेर एकपल्ट सबैलाई एकपल्ट उठिदिनु हार्दिक अनुरोध गर्दछु। सबैले ताली दिनुहोला। यो काव्यकुञ्जको उहाँ मेरो एकदमै नजिकका साथी, उहाँले धेरै सहयोग गर्नुभएको छ। सहयोगी संस्थाहरू स्काई पार्क होलिडेज र स्काई पार्क ट्राभल एन्ड टुर, यो दुईवटामा उतापट्टिको दुईवटा काठमाडौँमा छ। यो चाहिँ उहाँले यो कार्यक्रममा चाहिने केही आर्थिक सहयोगहरू गर्नुभएको छ। यसलाई उहाँहरूलाई यो उहाँहरूको आफ्नो कार्य क्षेत्र अत्यन्तै फराकिलो हुँदै जाओस् उहाँहरूलाई यो शुभकामना दिन चाहन्छु। म्याक्स इन्जिनियरिङ जो घर जग्गाको नक्सा बनाउने काम तथा धितो मूल्याङ्कन गर्ने कामसँग सम्बन्धित छ, त्यो यो सौराचोक बकुलरमा छ। यो सुमनजीको आफ्नो पनि हो, उहाँले पनि यो
संस्थालाई यो काव्यपुञ्जको यो प्रोग्रामलाई उहाँले पनि सहयोग गर्नुभएको छ। यही हाम्रो सहयोगी संस्थाहरू यो स्काई पार्क होलिडेजले इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, दुबई जस्ता सहरहरूमा जानको लागि टिकटिङको काम पनि गर्छ। यी र यस्तै कुराहरू म फेरि पछि पनि जोडौँला। अहिले अब हामी यो कार्यक्रमको यो हाम्रो अत्यन्तै पर्खाइमा रहेको उहाँका आवाजहरू, सुललित आवाजहरू सुन्नको लागि हामी आतुर छौँ। यो कार्यक्रमलाई अगाडि बढाइदिन हुन बढाउनको लागि सहजकर्ताको भूमिका निर्वाह गरिदिनु रामबाबु सरलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ सर, एकपल्ट आइदिनु होला। थोरै शुभकामना सहित आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गजलका श्रोता, गजल प्रेमी अथवा गजलकार भाइहरू, र आज हामी जसको गजल सुन्न यहाँ उपस्थित भएका छौँ, अत्यन्त चर्चित गजलकार नृपेश उप्रेती भाइ र सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ वास्तवमा मेरा कुरा सुन्न होइन कि यहाँ नृपेश उप्रेतीका गजल सुन्न, त्यसैका लागि म पनि आएको हुँ। तैपनि एउटा दुईवटा कुरामा भनिहालौँ कि नेपाली अब बेलायतमा बसेर पनि कि नेपाली भाषा साहित्यप्रतिको जो अटुट एउटा प्रेम छ, नेपाली भाषा साहित्यको जो आराधना नृपेश उप्रेती भाइले गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय कार्य छ। र मैले दुई चारवटा जे गजलहरू सुन्ने अवसर प्राप्त गरेँ ती गजलहरूबाट म अत्यन्त प्रभावित भएको छु, र अहिले त्यस्तै त्यस्तै गजल सुन्ने पूर्व सन्ध्यामा भनौँ त्यही सुन्ने अवस्थामा अहिले म छु। र यसमा सबभन्दा गर्वको कुरा के हो भने कि हाम्रो यसै माटोमा रहेर यहीँ जन्मेर बेलायत जस्तो ठाउँमा पुगेर त्यहाँ पनि मिडियाको क्षेत्रमा भनौँ सञ्चार मिडियामा आफ्नो प्रतिष्ठा कायम गरेर त्यति मात्र होइन कि स्वयं सृजना गरेर अत्यन्त प्रभावशाली सृजना गरेर जो एउटा युवा प्रतिभालाई हामीले पाएका छौँ यो रत्नगरले पाएको छ, रत्नगर त्यसबाट धन्य धन्य भएको मैले महसुस गरेको छु। र काव्यकुञ्ज परिवारले जो यो चाँजो पाँजो मिलाएको छ त्यसको लागि काव्यकुञ्ज परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामीहरू मिठा मिठा गजलहरू सुन्नतिर लागौँ। अघि नै यहाँ भनिसकियो के हो भने गजललाई अझ तिनवटा कुरा भनौँ, शब्द, सङ्गीत, स्वर, अभिनय पनि ती सबै संयुक्त रूपमा पनि हाम्रो नृपेश उप्रेती भाइको प्रस्तुति आइसकेको कुरा अघि नै यहाँ भनियो। र त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कि शब्द नै सबैभन्दा ठुलो कुरा हो, चाहे गीत भनौँ चाहे गजल भनौँ, शब्द ठुलो कुरा हो। जस्तो उदाहरणको लागि नारायण गोपालका गीतहरू किन, स्वर त मिठो छँदैन थियो, गीतहरू किन लोकप्रिय भए भने कि नारायण गोपाल अत्यन्त सेलेक्टेड, अत्यन्त मार्मिक गीतहरू मात्र गाउँथे। नृपेश उप्रेतीका गजलहरू जो हामी विभिन्न सञ्चार मिडियाबाट सुन्छौँ त्यसले प्रभाव पार्ने कुरो स्वरले, अभिनयले, सङ्गीतले त छँदैछ, त्यसमा सबैभन्दा बढी महत्त्व चाहिँ मैले नृपेश उप्रेतीका गजलहरूमा पाइने जो शब्द संयोजन हो, जो मार्मिकता हो, जो गजलको भाषामा तासिर भन्छन् त्यो हो, त्यो अत्यन्त प्रभावकारी छ। र उनीबाट यस्तै लेखन निरन्तर रहोस् शुभकामना व्यक्त गर्दै
म निर्पेश उप्रेति भाई जो मेरे परिवार का सदस्य जस्ता हुन् नि अहिले कृष्ण उप्रेति मेरा अनन्य मित्र राजेश उप्रेति मेरो विद्यार्थी पनि भनौं त्यसपछि गएर मेरो सँगसँगै पढाउने कलिग पनि दिनेश उप्रेति भाई यी सबै परिवारकै सदस्य निर्पेश सदस्य मलाई अत्यन्त खुसी लागेको छ र म आजका हाम्रा गजल नायक भनौं या काव्य नायक चाहिँ निर्पेश उप्रेति भाइलाई मिठा मिठा गजल सुनाउन आग्रह गर्दै बिदा हुन्छु धन्यवाद नमस्ते मलाई राम्रोसँग सुनिएको छ आवाज प्रष्ट छ हैन सर्वप्रथम सबैजनालाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु र आज यहाँ गजल सुनाउँदा म अलिकति नर्भस छु नर्भस यस अर्थमा कि मैले जोसँग नेपाली भाषा सिकेँ नेपाली भाषा पढेँ मेरो आदरणीय गुरु केशव राज अमोदी यहाँ हुनुहुन्छ मलाई डर लागिरहेको छ कतै मैले ले नराम्रो गर्न सक्दिनँ कि कतै भाषिक रूपमा मेरा गजलहरू अशुद्ध हुन्छन् कि भन्ने मलाई डर लागेको छ र एउटा पुस्ता नै उहाँको विद्यार्थी हुनुहुन्छ र सँगसँगै चितवनमा चितवनका हाम्रा भाषा साहित्यमा बसेर लामो समयदेखि काम गर्नु भइरहेका सेवा गरिरहनु भइरहेका आदरणीय सरहरू जसले एउटा पुस्तालाई नै शिक्षित पार्ने काम गर्नुभयो आदरणीय रामबाबु सर धनराज सर तिलक सर सबैजना यहाँ हुनुहुन्छ मलाई उहाँहरूको सामु गजल सुनाउँदा अलिकति म नर्भस भइरहेको छु किनकि उहाँहरूको जति योगदान छ त्यति कमैको हुन्छ मफसलमा बसेर पनि उहाँहरूले गरिरहनु भएको र एउटा पुस्तालाई शिक्षित हरेक पक्षबाट शिक्षित गरिरहनु भएको व्यक्तित्वहरूको अगाडि गजल सुनाउनु वास्तवमा डर पनि लागिरहेको छ तर खुसी यो अर्थमा छु कि जहाँ म जन्मेँ जुन माटोमा म जन्मेँ र त्यहाँबाट झन्डै 3 किलोमिटर टाढा यहाँ यो मञ्चमा तपाईँहरूमाझ गजल सुनाउन पाउनु मेरो लागि एउटा अवसर पनि हो चुनौती पनि हो र त्यसको लागि म आयोजक काव्य कुञ्जन साहित्य प्रतिष्ठान सह आयोजक रत्ननगर पालिका हाम्रो रत्ननगर बाङ्मय र चितवन गजल मञ्च सबैलाई धन्यवाद दिन चाहन्छु र अब किन धेरै ढिला गर्नु म गजल सुरु गर्छु सर म पहिलो दुई गजल तरन्नुममा सुनाउँछु त्यसपछि तहतमा सुनाउँछु त्यसरी नै मेरो क्रम जारी रहन्छ सर मैले केही गल्ती यो तरन्नुममा यसो केही गल्ती भयो भने म क्षमा चाहन्छु पहिला नै यति ठाडो अब सुनिन्छ होइन त म पहिलो गजल मलाई मन परेको गजल जुन मलाई छोएको मलाई आफूलाई मन परेका गजलहरू सुनाउने कोसिस गर्छु यो प्रेम पथ हो यसमा काँडा हुनेछ हरदम यो प्रेम पथ हो यसमा काँडा हुनेछ हरदम गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम साम्राज्य ढल्छ हरेक एउटा समय सीमामा साम्राज्य ढल्छ हरेक एउटा समय सीमामा राजा जो हुन्छ मनको राजा हुनेछ हरदम राजा जो हुन्छ मनको राजा हुनेछ हरदम गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम मेरो जीवन कसैको अधिकार भो त के भो मेरो जीवन कसैको अधिकार भो त के भो दिलभित्र तिम्रो निम्ति माया हुनेछ हरदम दिलभित्र तिम्रो निम्ति माया हुनेछ हरदम गन्तव्य पास लाग्छ टाढा हुनेछ हरदम
जानेर आउनेको कहिल्यै कमी हुँदैन, जानेर आउनेको कहिल्यै कमी हुँदैन, चौतारीको म बरु छाया हुने छ हरदम, चौतारीको म बरु छाया हुने छ हरदम, गन्तव्य पास लाग्छ ठाडा हुने छ हरदम, आऊ कुनै बहाना खोजेर आज हाँसौँ, आऊ कुनै बहाना खोजेर आज हाँसौँ, रुनलाई हामीसँग मौका हुने छ हरदम, रुनलाई हामीसँग मौका हुने छ हरदम, गन्तव्य पास लाग्छ टाढा हुने छ हरदम, बाटो भु भिन्न भिन्न यो खेल भाग्यको हो, बाटो भु भिन्न भिन्न यो खेल भाग्यको हो, महफिलमा किन्तु हाम्रो चर्चा हुने छ हरदम, महफिलमा किन्तु हाम्रो चर्चा हुने छ हरदम, यो प्रेम पथ हो यसमा काँडा हुने छ हरदम, गन्तव्य पास लाग्छ टाढा हुने छ हरदम, गन्तव्य पास लाग्छ टाढा हुने छ हरदम। धन्यवाद। मैले पहिलो गजल सुनाएको छु। आजको यो कार्यक्रममा मेरो परिवारबाट मेरो आदरणीय सबैभन्दा ठुलो भिनाजु यहाँ हुनुहुन्छ, रामहरि आचार्यज्यू, मेरो ठुल दिदी सूचना आचार्यज्यू यहाँ हुनुहुन्छ, मेरो सानो भिनाजु लालप्रसाद सापकोटाज्यू यहाँ हुनुहुन्छ, मेरो सान दिदी रीता सापकोटाज्यू यहाँ हुनुहुन्छ, र मेरा दुई दाजुभाइ, मेरा दुईजना दाजुहरू जो सधैँ मेरो लागि इन्सपिरेसन हुनुहुन्छ, जो मेरो लागि एउटा आदर्श हुनुहुन्छ, राजेश सुप्रेती, दिनेश सुप्रेती यहाँ हुनुहुन्छ, म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै मलाई आज पहिलोपटक, उहाँहरू अरू विगतका कार्यक्रममा पनि हुनुहुन्थ्यो, र आज पहिलोपटक मेरो यो कार्यक्रममा मेरो ससुरा बुवा टिका दत्त सडोला यहाँ हुनुहुन्छ। मैले एउटा फर्द मात्रै बुवाको लागि सुनाउन चाहन्छु यहाँहरूसँग अनुमति लिएर। यसै कहाँ फल्थ्यो फुल्थ्यो यसरी मेरो वंश, यसै कहाँ फल्थ्यो फुल्थ्यो यसरी मेरो वंश, खन्या दानीमा पनि देखेँ ईश्वरकै अंश, खन्या दानीमा पनि देखेँ ईश्वरकै अंश। मैले यो शेर मेरो ससुरा बुवाको लागि समर्पण गर्दै लेखेको। मलाई अलिकति पानी भयो भने म एउटा अर्को गजल, अब यी गजलका लयहरू चाहिँ हामीले चर्चित गीतहरूकै लय लिँदै इम्प्रोभाइज गर्छौँ, होइन, अब कति चाहिँ अब पुरातन लयहरू पनि हुन्छन्, म चाहिँ मेनली चाहिँ चर्चित गीतहरूका लयलाई लिएर अलिक इम्प्रोभाइज गरेर आफ्नो बनाउने गर्छु। यो पनि म तरन्नुमै सुनाउँछु। अझै प्रेमको राज्य कायम भएन, अझै प्रेमको राज्य कायम भएन, नदीगो नदीसँग सङ्गम भएन, नदीको नदीसँग सङ्गम भएन। यसमा हुस्नै मतलब पनि छ। नदीको नदीसँग सङ्गम भएन, अहम आगोको रत्ती भरकम भएन, अहम आगोको रत्ती भरकम भएन,
जलाएर पत्थर मुलायम भएन, जलाएर पत्थर मुलायम भएन, नदी गो नदी संग संगम भएन। कुनै दिन पिए थे सुरात्यो अधर को, कुनै दिन पिए थे सुरात्यो अधर को, मलाई कुनै मात रम रम भएन, मलाई कुनै मात रम रम भएन, नदी गो नदी संग संगम भएन। गए थियो छुटेरा जहाँ बाट हामी, गए थियो छुटेरा जहाँ बाट हामी, त्यहाँ फेरि बसन्ती मौसम भएन, त्यहाँ फेरि बसन्ती मौसम भएन। जस्तो यो शेरहरू लेख्दा मेरो जिन्दगीमा यस्तो छैन, तर मैले यो शेर चाहिँ आफूले गुनगुनाउँदाखेरि कटक्क दुख्छ क्या, थाहा छैन किन हो, होइन। त्यहाँ फेरि बसन्ती मौसम भएन, नदीको नदीसँग सङ्गम भएन, तिमीलाई उपहार दिन जुन तारा, तिमीलाई उपहार दिन जुन तारा, म जान्थे गगनसम्म माध्यम भएन, म जान्थे गगनसम्म माध्यम भएन, अझै प्रेमको राज्य कायम भएन, नदी गो नदी सङ्ग सङ्गम भएन, नदी गो नदी सङ्ग सङ्गम भएन। धन्यवाद। अलिकति म गलालाई रेस्ट दिन तेस्रो गजल चाहिँ तहतमा सुनाउँछु। यो चाहिँ म मिरलाई सम्झिँदै सुनाउँदैछु यो गजल। आफ्नै सम्झेर यार फुल पठाएको छु, आफ्नै सम्झेर यार फुल पठाएको छु, तिम्रो लागि उपहार फुल पठाएको छु, महँगो सौगात पठाउन हैसियत भएन, महँगो सौगात पठाउन हैसियत भएन, यसकारण बार बार फुल पठाएको छु, यसकारण बार बार फुल पठाएको छु, तिम्रो लागि उपहार फुल पठाएको छु, दुश्मनको पनि मनमा बस्ने मन हो मेरो, दुश्मनको पनि मनमा बस्ने मन हो मेरो, दुश्मनको पनि मनमा बस्ने मन हो मेरो, यस्तै गरेर विचार फुल पठाएको छु, यस्तै गरेर विचार फुल पठाएको छु, तिम्रो लागि उपहार फुल पठाएको छु, बेचेर आउने हो या बेचिएर आफै, बेचेर आउने हो या बेचिएर आफै, बेचेर आउने हो या बेचिएर आफै, फुलहरूसँग बजार फुल पठाएको छु, फुलहरूसँग बजार फुल पठाएको छु, तिम्रो लागि उपहार फुल पठाएको छु, हर इच्छा पुरा गर्नु उनले चाहेको, हर इच्छा पुरा गर्नु उनले चाहेको, हर इच्छा पुरा गर्नु उनले चाहेको, ईश्वर तेरो दरबार फुल पठाएको छु, ईश्वर तेरो दरबार फुल पठाएको छु, तिम्रो लागि उपहार फुल पठाएको छु, खाँडाले घोचे मन नदुखाउनु तिमीले, काँडाले घोचे मन नदुखाउनु तिमीले, खाँडाले घोचे मन नदुखाउनु तिमीले, टिपेर हतार हतार फुल पठाएको छु, टिपेर हतार हतार फुल पठाएको छु, आफ्नै सम्झेर यार फुल पठाएको छु, तिम्रो लागि उपहार फुल पठाएको छु। धन्यवाद। के कस्तो भइराखेको छ, मैले कस्तो गरिराखेको छु,
यो तरन्नुम चाहिँ मेरो यो कागजको फुल जुन मेरो आउँदै गरेको कृति छ एउटा आफ्नो व्यक्तिगत कामले गर्दा भ्याइएछ भने यही पालि प्रकाशन गर्छु फेरि 7-8 महिनापछि आउँछु तर मेरो सबै रेडी छ मेरो यसकै टाइटल गजल चाहिँ कागजको फुलको टाइटल गजल म सुनाउँछु चप्पल भएर के भो जुत्ता भएर के भो चप्पल भएर के भो जुत्ता भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो जल्दैछ दन्दनी त्यो दरबार आज आफ्नै जल्दैछ दन्दनी त्यो दरबार आज आफ्नै तापेर अग्नि बस्ने राजा भएर के भो तापेर अग्नि बस्ने राजा भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो थुनिएर बन्द कोठा भित्रै छ बस्नु आखिर थुनिएर बन्द कोठा भित्रै छ बस्नु आखिर थुनिएर बन्द कोठा भित्रै छ बस्नु आखिर कागजको फुल हरदम ताजा भएर के भो कागजको फुल हरदम ताजा भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो तोड्नेहरू यो जानुन् ऐना हुमन एउटा तोड्नेहरू यो जानुन् ऐना हुमन एउटा सगलै मुहार देख्छौ टुक्रा भएर के भो सगलै मुहार देख्छौ टुक्रा भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो छन् यादगार किस्सा हर मोडमा घटेका छन् यादगार किस्सा हर मोडमा घटेका अधुरो यो जिन्दगीको यात्रा भएर के भो अधुरो यो जिन्दगीको यात्रा भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो एक्लै छ शेर काफी सबमाथि राज गर्न एक्लै छ शेर काफी सबमाथि राज गर्न खच्चडहरूको ठुलो जत्था भएर के भो खच्चडहरूको ठुलो जत्था भएर के भो चप्पल भएर के भो जुत्ता भएर के भो इच्छै नभए हिँड्ने खुट्टा भएर के भो थ्याङ्क यू अब नरोकिकनै सुनाउनु त होला नि होइन अब के कन्टिन्यू ठिक छ छने बजीसँग पनि जाउँला केही छैन एउटा यो अलिक मैले आवाजमा कन्ट्रोल गरेर सुनाउनु पर्छ यो सम्भवतः पाँचौँ गजल हो ल म सुरु गरेँ है त कहाँ झुकाऊँ विचार आखिर मेरो हो कहाँ झुकाऊँ विचार आखिर मेरो हो हरिश्वर मेरा हुन् यो शिर मेरो हो
हरि स्वर्ण राहुन यो शिर मेरो हो थापित हुनु पर्ने आज नजिर मेरो हो थापित हुनु पर्ने आज नजिर मेरो हो बन्धनमा पाउ बिना जंजीर मेरो हो बन्धनमा पाउ बिना जंजीर मेरो हो हरि स्वर्ण राहुन यो शिर मेरो हो विश्वास लाग्न छोड्यो माफैलाई विश्वास लाग्न छोड्यो माफैलाई भित्तामा हाँसेको तस्बिर मेरो हो भित्तामा हाँसेको तस्बिर मेरो हो हरि स्वर्ण राहुन यो शिर मेरो हो कि पाउको धुलो बन्छु कि शिरको शोभा कि पाउको धुलो बन्छु कि शिरको शोभा एउटा फुल हुँ र यो तकदिर मेरो हो एउटा फुल हुँ र यो तकदिर मेरो हो हरि स्वर्ण राहुन यो शिर मेरो हो मेरो साथी बीच जसरी तिम्रो हुन्छ यो चाहिँ मैले टिनेज हुन्छ नि युवा अवस्थामा जब कहिलेकाहीँ के हुन्छ नि घाम देखे घामै मन पर्ने जुन देखे जुनै मन पर्ने एउटा उमेर आउँदो रहेछ क्या जिन्दगीमा होइन त्यो बेलालाई चाहिँ सम्झेर लेखेको शेर हो मेरो साथी बीच जसरी तिम्रो हुन्छ तिम्रो साथी बीच हुन्छ जिकिर मेरो हो तिम्रो साथी बीच हुन्छ जिकिर मेरो हो हरि स्वर्ण मेरा हुन् यो शिर मेरो हो कहाँ झुकाऊँ विचार आखिर मेरो हो हरि स्वर्ण मेरा हुन् यो शिर मेरो हो हरि स्वर्ण मेरा हुन् यो शिर मेरो हो धन्यवाद मैले छवटा गजल चारवटा तरङ्गमा सुनाएँ थ्याङ्क यू अब एउटा चाहिँ म फेरि वाचन तहतमा सुनाउँछु मलाई मन पऱ्यो के हजुर त्यो त अब रेकर्डेड हो मैले गाउन सक्दिनँ ती चिजहरू यो मलाई मन परेको एउटा गजल अलिकति उ छ अगार झैँ जल्छ आगो हुन्छ भन्यो उसैले अगार झैँ जल्छ आगो हुन्छ भन्यो उसैले रगतनी मान्छेको कालो हुन्छ भन्यो उसैले रगतनी मान्छेको कालो हुन्छ भन्यो उसैले रुनै परेमा रुनु लगाएर झ्याल ढोका रुनै फरेमा रुनु लगाएर झ्याल ढोका रुनै फरेमा रुनु लगाएर झ्याल ढोका त्यसै अरूलाई हाँसो हुन्छ भन्यो उसैले त्यसै अरूलाई हाँसो हुन्छ भन्यो उसैले रगतनी मान्छेको कालो हुन्छ भन्यो उसैले घरै जलेको थियो कि सायद कुनै समयमा घरै जलेको थियो कि सायद कुनै समयमा घरै जलेको थियो कि सायद कुनै समयमा फिलिङ्गोमा उग्र आगो हुन्छ भन्यो उसैले फिलिङ्गोमा उग्र आगो हुन्छ भन्यो उसैले रगतनी मान्छेको कालो हुन्छ भन्यो उसैले कहीँ कतै छैन हिँड्ने बाटो भनी नबस्नु
यो अलिकति पोजिटिभ भाइब्स वाला छ हैन कहीं कतै छैन हिन्ने बाटो भनी नबस्नु कहीं कतै छैन हिन्ने बाटो भनी नबस्नु जता हिड्यो पाउ बाटो हुन्छ भने उसैले जता हिड्यो पाउ बाटो हुन्छ भने उसैले रगतनी मान्छेको कालो हुन्छ भने उसैले यता नदीमा लगाएमा वार वार आगो यो यो हाम्रो भनौँ न देशको परिस्थिति अनुसार कहिलेकाहीँ मिल्छ म चाहिँ खासै त्यो डाइरेक्ट लेख्दिनँ यो पोलिटिक्सहरूमा मलाई चाहिँ त्यसरी लेख्न मन लाग्दैन अनि यसो अलिकति बिम्बात्मक रूपमा यता नदीमा लगाएमा वार वार आगो यता नदीमा लगाएमा वार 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 आगो उता बगरमाथि मान्छे उता बगरमाथि माछो हुन्छ भने उसैले उता बगरमाथि माछो हुन्छ भने उसैले अगार झैँ जल्छ आगो हुन्छ भने उसैले रगतनी मान्छेको कालो हुन्छ भने उसैले धन्यवाद अब तरन्नुममा सुनौँ कि तहतमा सुनौँ हो यो मलाई मन परेको र एकदम छोटो लयमा छ अनि तपाईँ लय चाहिँ तपाईँहरूले सुनिरहनु भएको यो गजलकै परम्परागत लय हो र यसमा फिल्मका गीतहरू पनि बनेका छन् तर ओरिजिनल्ली चाहिँ यो चाहिँ यही गजलको परम्परागत लय हो छैन सायद यो जिन्दगानीमा छैन सायद यो जिन्दगानीमा हुन्छ हाम्रो मिलन कहानीमा हुन्छ हाम्रो मिलन कहानीमा आओ घुम्टो उघारी लज्जाको आओ घुम्टो उघारी लज्जाको आगो लाग्ने छ आज पानीमा आगो लाग्ने छ आज पानीमा मैले यो गजललाई बिचमै रोकेँ मेरा परम मित्र राज सिग्देलजी यहाँसम्म आइपुग्नु भएको छ लक्ष्मण भाइ ल थ्याङ्क यू राजी स्वागत छ धन्यवाद राजी तपाईँले थाहा थियो म तपाईँ यतै हुनुहुन्छ यो कार्यक्रम देखेर तपाईँ कुनै न कुनै बेला आइपुग्नुहुन्छ भने मैले अपेक्षा पनि गरेको थिएँ टु बी अनेस्ट मैले एउटा गजल त फेरि तरन्नुमै सुनाउँदै थिएँ हुन्छ हाम्रो मिलन कहानीमा आउ घुम्टो उघारी लज्जाको आउ घुम्टो उघारी लज्जाको आगो लाग्ने छ आज पानीमा आगो लाग्ने छ आज पानीमा हुन्छ हाम्रो मिलन कहानीमा उतेसै छैन मुस्कुराएको उतेसै छैन मुस्कुराएको उतेसै छैन मुस्कुराएको दर्द दिलका होलान् सिरानीमा दर्द दिलका होलान् सिरानीमा हुन्छ हाम्रो मिलन कहानीमा प्रेम के हो समर्पण झन् यो एउटा उमेर हुँदो रहेछ क्या वास्तवमा प्रेमको अर्थै नबुझिकन प्रेम के हो बुझ्दै नबुझिकन हामी त्यसको पछाडि यसरी भाग्छौँ तर त्यो वास्तवमा प्रेम नहुने रहेछ क्या प्रेम के हो
समर्पण झन। कमल जी यो के भन्यो, यो लय तरन्नुमा गाउँदा के हुन्छ नि, त्यो धेरै एक्टिभिटिज र उभो भने त्यो लय एकदम आउट अफ ट्र्याक जान्छ क्या, अनि त्यो भएको भएर सरी मैले होइन नो एकदम त्यो पनि कारण ठ्याक्क ऊ हुन्छ होइन। प्रेम के हो समर्पण झन, हुन्छ थाहा कहाँ जवानीमा, हुन्छ थाहा कहाँ जवानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। जिन्दगीको के हो सही अर्थ, हिजो तपाईँ त्यहीँ पुगेर आउनु भएको छ। जिन्दगीको के हो सही अर्थ, जिन्दगीको के हो सही अर्थ, खोजी हिँड्दैछु म खरानीमा, खोजी हिँड्दैछु म खरानीमा, छैन सायद यो जिन्दगानीमा, छैन सायद यो जिन्दगानीमा, हुन्छ हाम्रो मिलन कहानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। धन्यवाद। ट्याक्कै सबै थोक मिल्ने रहेछ। म अब अर्को यो पनि मैले खास गरी दुईवटा तरन्नुमा अनि एउटा चाहिँ तहतमा सुनाउने ऊ गरेको छ किन तरन्नुमा अनि राजी फेरि पनि धन्यवाद है। हाम्रो एकदम राम्रो गायक, मेरो एकदम परम मित्र राज सिग्देलजी काठमाडौँबाट आइपुग्नु भएछ, अनि हाम्रो एउटा मैले उहाँसँग ब्रिफली कुराकानी भएको थियो कि एउटा दुईवटा गजल अहिले स्टुडियोमा सारेन्ज हुँदैछ, उहाँलाई पनि त्यति जानकार हुनुहुन्न, मैले निकट भविष्यमै रेकर्ड हुँदैछ त्यो पनि, त्यो गजल नै यदि अहिले टाइम मिलेछ भने म सुनाउँछु, तर मेरो लयमा, त्यो चाहिँ अब त्यो कम्पोजरको लयमा होइन। एउटा यो गजल फेरि म तरन्नुमै सुनाउँछु। नदी बनी डुली हिँडे कुनार कन्दरा सबै, नदी बनी डुली हिँडे कुनार कन्दरा सबै, गगन चुमे बने रमेक भिजे यहाँ धरा सबै, गगन चुमे बने रमेक भिजे यहाँ धरा सबै। अबको शेर म यो शेर सुनाएपछि एउटा दुई मिनट एक मिनट लिएर यसको एउटा प्रसङ्ग सेयर गर्छु। गगन चुमे बने रमेक भिजे यहाँ धरा सबै, चले छ काटिने कुरा हरा भराई रुखहरू, चले छ काटिने कुरा हरा भराई रुखहरू, बसाई साँझमा सरे बोकेर गुण चरा सबै, बसाई साँझमा सरे बोकेर गुण चरा सबै। मैले अब यो खास चाहिँ के भने, हामी अब उता बस्छौँ होइन, अनि कहिलेकाहीँ चाहिँ डास्पोराको साहित्य अब लेखनमा के छ भन्दाखेरि, नेपाल मात्र होइन उताको नि आउनुपर्छ भनेर धेरै विषयमा बहस छलफलहरू हुने गर्छन्, र अनि कति कुरा चाहिँ के हुन्छ भने हामी गजल लेख्दा चाहिँ अब कहिलेकाहीँ धेरै बिम्बहरू प्रयोग गर्छौँ, सोझै ऊ गर्दैनौँ। अब मेरो यो चाहिँ खास अब कतिले यो घट योलाई अब मैले के भन्न खोजेको होइन, अब सो भनौँ, मैले मेरो त्योभित्रको चाहिँ मूल मर्म चाहिँ कस्तो थियो भन्दाखेरि, युक्रेनलाई रसियाले चारैतिरबाट घेर्यो होइन, अनि चारैतिरबाट घेट्यो, आज हान्छ कि भोलि हान्छ भन्ने त्यो अब न्युज आयो। म अब पत्रकारितासँग मेरो कनेक्सन भएपछि मेरो सधैँ न्युजमा त्यो घरमा न्युज हेरेर नि हुन्छ, अनि त्यो बेलामा के थियो भने झन् 1/3 पपुलेसन चाहिँ युक्रेनको,
अब जुनसुकै अवस्थामा देश छोडेर हिँडे, बच्चा बोकेर गाडी लिएर अब भनौँ न भाग्ने उनीहरू देश छोडेर भागे। अनि मैले त्यही सन्दर्भमा लेखेको यो शेर चाहिँ कि चले छ काटिने कुरा हरा भराई रुखहरू बसाई साझुमा सरे बोकेर गुण चरा सबै गगन चुमे बनेर मेघ भिजे यहाँ धरा सबै दिएर घाउ कोसेली गए कसैले प्यारमा दिएर घाउ कोसेली गए कसैले प्यारमा निको भयो कहाँ कुनै रहे हरा भरा सबै निको भयो कहाँ कुनै रहे हरा भरा सबै गगन चुमे बनेर मेघ भिजे यहाँ धरा सबै पलाए टुप्पो देखि जो पहेलिए र भुइँ झरे पलाए टुप्पो देखि जो पहेलिए र भुइँ झरे सदा सदा यो धरतीमा जीवन्त छन् जरा सबै सदा सदा यो धरतीमा जीवन्त छन् जरा सबै गगन पलाए टुप्पो देखि जो पहेलिए र भुइँ झरे पलाए टुप्पो देखि जो पहेलिए र भुइँ झरे सदा सदा यो धरतीमा जीवन्त छन् जरा सबै सदा सदा यो धरतीमा जीवन्त छन् जरा सबै गगन चुमे बनेर मेघ भिजे यहाँ धरा सबै। मैले यो सोफालाई अलिकति अगाडि सारेपछि मलाई नजिक अलिक धेरै खम्ची निउरिनु परेन ठिक छ गगन चुमे बनेर मेघ ठिक छ नि साउन्ड होइन भिजे यहाँ धरा सबै असार झैँ छ प्यासी मन धरा छ प्यासी देहको असार झैँ छ प्यासी मन धरा छ प्यासी देहको झरी बनेर बर्सिनु तिमी गरा गरा सबै झरी बनेर बर्सिनु तिमी गरा गरा सबै नदी बनी डुली हिँडे कुना र कन्दरा सबै गगन चुमे बनेर मेघ भिजे यहाँ धरा सबै गगन चुमे बनेर मेघ भिजे यहाँ धरा सबै। धन्यवाद। अब मलाई अब एउटा म तहतमा वाचन गर्छु मलाई मन परेको गर्छ खासै मन परेको भने के रहेछ भन्दाखेरि नि जस्तो कि तपाईँहरूसम्म पुग्ने त त्यसपछि एउटा माध्यमको थोरो हो तपाईँहरू पछि पुग्छ नि पहिलो मेरो सृजनाको पहिलो पाठक भनेकै म हुँ कि अनि मलाई मन पर्नु पर्यो म चाहिँ त्यसो यदि मलाई अर्कोले मन परेको छ मलाई मन परेन भने त्यो काम लागेन सबभन्दा पहिला मलाई मन पर्नु पर्यो भन्ने ठान्छु अनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने सर्जकलाई मन परिसकेका सृजनाहरू चाहिँ धेरैलाई मन पनि पर्ने रहेछ यो चाहिँ एउटा अनुभव हो होइन र मलाई यो पनि मन परेको गजल छ म चाहिँ म तहतमा सुनाउँछु चिन्न लाग्छु मौसम थियो बदलियो अब के गुनासो गरौँ मौसम थियो बदलियो अब के गुनासो गरौँ मौसम थियो बदलियो अब के गुनासो गरौँ हावाले निप्दा दियो अब के गुनासो गरौँ हावाले निप्दा दियो अब के गुनासो गरौँ यसमा अर्को पनि मतलब छ उसले मतलब हावाले निप्दा दियो अब के गुनासो गरौँ झोला ससानो थियो अब के गुनासो गरौँ झोला ससानो थियो अब के गुनासो गरौँ मागेको जति पाइयो अब के गुनासो गरौँ मागेको जति पाइयो अब के गुनासो गरौँ
मौसम थियो बदलियो अब के गुनासो गरौँ यात्रा यहीसम्मको हो हाम्रो थाहा थियो यात्रा यहीसम्मको हो हाम्रो थाहा थियो यात्रा यहीसम्मको हो हाम्रो थाहा थियो बाटो यहीँ मोडियो अब के गुनासो गरौँ बाटो यहीँ मोडियो अब के गुनासो गरौँ मागेको जति पाइयो अब के गुनासो गरौँ लेखारामजी सम्बन्ध यस्तो बन्यो जस्तो पुरानो लुगा सम्बन्ध यस्तो बन्यो जस्तो पुरानो लुगा सम्बन्ध यस्तो बन्यो जस्तो पुरानो लुगा ठाल्दै गए छ्यातियो अब गुनासो के गरौँ ठाल्दै गए छ्यातियो अब गुनासो के गरौँ मागेको जति पाइयो अब गुनासो के गरौँ सम्हाल्नु पर्ने थियो आफै पछ्यौरी तर सम्हाल्नु पर्ने थियो आफै पछ्यौरी तर सम्हाल्नु पर्ने थियो आफै पछ्यौरी तर भुइँमा खस्यो मैलियो अब गुनासो के गरौँ भुइँमा खस्यो मैलियो अब गुनासो के गरौँ मौसम थियो बदलियो अब गुनासो के गरौँ हावाले निप्दा दियो अब गुनासो के गरौँ थके थ्याङ्क यू मौसम थियो बदलियो अब यो चाहिँ मलाई सबभन्दा मैले आजको सुनाउनेमा सबभन्दा मलाई च्यालेन्जिङ लाग्यो गजल चाहिँ अब म सुनाउँछु एकदम यो लामो लयमा छ होइन अलिकति पानी खान्छु यसलाई चाहिँ अलिकति फिल गर्नु होला एकदम प्रेमिल छ किनभने हरेक जीवनको एउटा सार भनेको प्रेम हो होइन हजुर यो एकदम मैले सुरु गरेँ है त अलिकति एकान्त भयो भने मेरो त्यो लय भङ्ग हुँदैन कि म बेला बेला लय भङ्ग भइराखेको छु होइन यसलाई होइन सोफा तानै हुन्छ ए ल ल सजिलो छ है त सुनेको छ है कहाँ कसैलाई पर्खिएर सदा जवानी रहन्छ पर्ख कहाँ कसैलाई पर्खिएर सदा जवानी रहन्छ पर्ख ममा तिमी भित्र भित्र डुब्दै ममा तिमी भित्र भित्र डुब्दै बिलाउने एक मन छ पर्ख कहाँ कसैलाई पर्खिएर सदा जवानी रहन्छ पर्ख न रोकिएला न छेकिएला न बाँध बाँधेर गति कदाचित न रोकिएला न छेकिएला न बाँध बाँधेर गति कदाचित नदी न हो चाहना यो मनको नदी न हो चाहना यो मनको हरेक थोपा बहन्छ पर्ख ममा तिमी भित्र भित्र डुब्दै बिलाउने एक मन छ पर्ख यसको यो उलाको यो शेर कस्तो लाग्छ है छ प्यास मरुभूमि झैँ तिमीमा छ प्यास मरुभूमि झैँ तिमीमा म भित्र बग्दै छ सौम्य गङ्गा छ प्यास मरुभूमि झैँ तिमीमा म भित्र बग्दै छ सौम्य गङ्गा अधर न बोलेर के भयो त अधर न बोलेर के भयो त
किताब जस्तै नयन छ परख ममा तिमी भित्र भित्र डुब्दै बिलाउने एक मन छ परख अझै बहुत दूर छ बिहानी अझै बहुत दूर छ बिहानी उदाउँदै छन् अझै सितारा अझै बहुत दूर छ बिहानी उदाउँदै छन् अझै सितारा अधर पिएरै नबन्नु मधुहोस अधर पिएरै नबन्नु मधुहोस अझै सुकोमल बदन छ परख ममा तिमी भित्र भित्र डुब्दै बिलाउने एक मन छ परख सहज कहाँ के छ प्रेम पथमा के पनि छैन नि प्रेम पथमा सहजै सहज कहाँ के छ प्रेम पथमा कदम कदममा हुने छ मुस्किल सहज कहाँ के छ प्रेम पथमा कदम कदममा हुने छ मुस्किल कहीं कतै हट्ने छन् तगारा कहीं कतै हट्ने छन् तगारा कहीं कतै त मिलन छ परख कहाँ कसैलाई परखिएर सदा जवानी रहन्छ परख ममा तिमी भित्र भित्र डुब्दै बिलाउने एक मन छ परख थ्याङ्क यू अब अर्को पनि म तरुणमै सुनाउँछु कमलजी ठिक हुनुहुन्छ नि ठिक छ यो अलि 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 बेला अलि यो हाई नोटमा जान्छ अलि यसलाई कन्ट्रोल गर्नुपर्छ है राजी यसमा मलाई जहिले पनि मेरो पछि क्र्याक हुन्छ कि अहङ्क त्यो लय जुत्दाखेरि कहिले अर्को लयमा गइहाल्दो रहेछ कि अहङ्कार सानो हुनै पर्छ एक दिन अहङ्कार सानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन दुई दिनको हो यो चमकदार भन्नु दुई दिनको हो यो चमकदार भन्नु नयाँले पुरानो हुनै पर्छ एक दिन नयाँले पुरानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन न सोची न सम्झी गर्यो प्यार फेरि न सोची न सम्झी गर्यो प्यार फेरि हृदयमा भकानो हुनै पर्छ एक दिन हृदयमा भकानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन तेरो मेरो भन्नुको औचित्य के भो तेरो मेरो भन्नुको औचित्य के भो स्वयंसित बिरानो हुनै पर्छ एक दिन स्वयंसित बिरानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन
त्यो खान परिहाल्यो त्यो विस्तारित मान्नु आउनु मुरीले नि मानो हुनै पर्छ एक दिन चिसा हात गोडा चिसो जिन्दगी हो चिसा हात गोडा चिसो जिन्दगी हो जलाएर न्यानो हुनै पर्छ एक दिन जलाएर न्यानो हुनै पर्छ एक दिन अहंकार सानो हुनै पर्छ एक दिन अहंकार सानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन मुरीले नि मानो हुनै पर्छ एक दिन धन्यवाद हामी कहाँसम्म पुग्यौँ अब मैले योभन्दा अगाडि तहतमा सुनाएर एउटा फेरि अलिकति स्वरलाई उनी एउटा वाचन गरेरै सुनाउँछु है त यो पालि नै मिरलाई सम्झिन्छु है सर मायामा अनेक चमत्कार भेटिन्छन् मायामा अनेक चमत्कार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् जहाँ जहाँ स्पर्श गर्यौ छुम्यौ तिमीले जहाँ जहाँ स्पर्श गर्यौ छुम्यौ तिमीले जहाँ जहाँ स्पर्श गर्यौ छुम्यौ तिमीले त्यहाँ त्यहाँ बसन्ती बहार भेटिन्छन् त्यहाँ त्यहाँ बासन्ती बहार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् रोकिन्छ जिन्दगी कसका निम्ति यहाँ रोकिन्छ जिन्दगी कसका निम्ति यहाँ रोकिन्छ जिन्दगी कसका निम्ति यहाँ एउटा छुटे अगाडि हजार भेटिन्छन् एउटा छुटे अगाडि हजार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् यो गल्ली पनि बदनाम गल्ली हो तर बदनाम गल्ली हो तर यो गल्ली पनि बदनाम गल्ली हो तर यो गल्ली पनि बदनाम गल्ली हो तर हर साँझ यहाँ इज्जतदार भेटिन्छन् हर साँझ यहाँ इज्जतदार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् यो दिलको बाटो खयौँ आए गए यो दिलको बाटो खयौँ आए गए आँखामा किन्तु इन्तजार भेटिन्छन् आँखामा किन्तु इन्तजार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् कसरी दिउँ म सग्लो निरपेश तिमीलाई कसरी दिउँ म सग्लो निरपेश तिमीलाई अघि पछि अरू पनि हकदार भेटिन्छन् अघि पछि अरू पनि हकदार भेटिन्छन् मायामा अनेक चमत्कार भेटिन्छन् हर कोही बस लुटिन तयार भेटिन्छन् के छ हाम्रो टाइमिङ हार्दिक आभार पक्कै पनि सबैलाई मनले खोजेको कुरो प्राप्त भइरहेको जस्तो मैले भान लिइरहेको छु हामीले यो काव्यकुञ्जको दोस्रो भाग काव्य परिक्रमा दुई अन्तर्गत आज निर्पेश उप्रेतीलाई सुन्दैछौँ उहाँका सुललित आवाजहरू हामी हृदयभित्र कैद गरिरहेका छौँ यो हलमा यो प्रेक्षालयमा आज 60 छौँ यो उपस्थितिमा लेखिअनुसार 60 हामी अहिले यहाँ उपस्थित छौँ सबैले हलचल नगरिकन आनन्द मय सुनिरहनु भएको छ यो कार्यक्रम यति सभ्य हुनुमा निरपेश उप्रेतीको कारणले नै यो यति सभ्य र यति भव्य भएको मैले एउटा कुरा थोरै जोड्न चाहेँ शहीद स्मृति बहुमुखी क्याम्पसका सहप्राध्यापक लक्ष्मण अर्याल जो उहाँ हुनुहुन्छ एकपल्ट उठिदिनु होला कृपया मलाई पर्दा पछाडि हरदम साथ र सहयोग गरिदिनु हुने मेरो नाताले अङ्कल पनि पर्नुहुन्छ उहाँले हरेक कुरा हरेक मेरा
अब हरेक कुरा भनेपछि सबै सकियो उहाँले सबै कुराहरू मलाई पर्दा पछाडि होस् या पर्दा अगाडिबाट यति यो सुन्दर यो कार्यक्रम बनाउन पनि उहाँको प्रमुख हात छ यसै गरी मेरो यो रत्ननगर बाङ्मय परिषदका सम्पूर्ण सर हुनुहुन्छ तिलक सर हुनुहुन्छ सबैजना यहाँ परिवारभित्रका सबै व्यक्तिहरू मेरा प्रमुख हुन् सबै यहाँ हलमा हुनुहुने सम्पूर्ण यी 60 जना जो यहाँ उपस्थित हुनुभएको छ मैले उहाँहरूको नाम नलिए पनि यो मसँगै हुनेछ यो मेरो सिरानीमा हुनेछ यो मैले बार बार पल्टाउनेछु समय समयमा पल्टाउनेछु हेर्नेछु यो नै मैले तपाईँहरूलाई तपाईँहरूबाट पाएको माया ठान्नेछु र मैले तपाईँहरूलाई सम्बोधन गरेर सबैलाई सम्बोधन गरिनँ नाम भनिनँ होला त्यसमा दुःख नमान्नु होला यो मसँगै हुनेछ यो नाम मसँगै हुनेछ पहिला काव्यकुञ्ज पहिलो भागमा जम्मा 62 जना हुनुहुन्थ्यो त्यो पनि मैले सँगै सम्झिरहेको छु को को आउनुभएको छ को को आउनुभएको छैन सबै कुरा सम्झिरहेको छु सबैलाई समान हृदयमा राखेर यो कार्यक्रम अगाडि बढाउँदै जानेछौँ फेरि बिचमा फेरि आउँला अहिले यो एकदमै बिस्तारै सहज रूपमा जानुहोला धन्यवाद कमलजी वास्तवमा मेरो कारणले होइन तपाईँहरूकै कारणले हो किनकि तपाईँले यत्रो मेहनत गर्नुभएको छ यति धेरै यसलाई पब्लिसाइज गर्नुभएको छ र सबैजना आउनुभएको छ र मैले वास्तवमा यो मलाई मौका दिनुभएको छ यो मेरो लागि निकै ठुलो मौका हो र त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद र म अर्को एउटा फेरि तरन्नुममा सुनाउँछु मलाई मन परेको गजल र मलाई मनपर्ने सबैभन्दा मलाई मनपर्ने लयमा सुनाउँछु है थोपाहुँ पानीको म आफ्नै सफर छँदैछ थोपाहुँ पानीको म आफ्नै सफर छँदैछ गङ्गा बनेर बग्ने मनमा रहर छँदैछ गङ्गा बनेर बग्ने मनमा रहर छँदैछ गाह्रो कहाँ छ पार्न सम्बन्ध यो खरानी गाह्रो कहाँ छ पार्न सम्बन्ध यो खरानी विश्वासको धुरीमा शङ्काको खर छँदैछ विश्वासको धुरीमा शङ्काको खर छँदैछ गङ्गा बनेर बग्ने मनमा रहर छँदैछ छुट्दै किनार झैँ छौँ बस मुस्कुराउ थोरै छुट्दै किनार झैँ छौँ बस मुस्कुराउ थोरै अब जिन्दगीको पथमा ढुङ्गे बगर छँदैछ अब जिन्दगीको पथमा ढुङ्गे बगर छँदैछ गङ्गा बनेर बग्ने मनमा रहर छँदैछ राखेर हेर्छु मैले अब बिक्रीमा मलाई राखेर हेर्छु मैले अब बिक्रीमा मलाई मान्छेले मान्छे किन्ने तिम्रो सहर छँदैछ मान्छेले मान्छे किन्ने तिम्रो सहर छँदैछ गङ्गा बनेर बग्ने मनमा रहर छँदैछ हतियार खोज्न लाई पर्दैन भो तिमीले हतियार खोज्नलाई पर्दैन भो तिमीले मार्ने भए मलाई कातिल नजर छँदैछ मार्ने भए मलाई कातिल नजर छँदैछ गङ्गा बनेर बग्ने मनमा रहर छँदैछ शङ्का कदापि हुन्न तिम्रो पवित्रतामा शङ्का कदापि हुन्न तिम्रो पवित्रतामा
शंका कदापि हुन्न तिम्रो पवित्रतामा प्रेमी म तिम्रो पागल भन्ने खबर छँदैछ प्रेमी म तिम्रो पागल भन्ने खबर छँदैछ गंगा बनेर बग्ने मनमा रहर छँदैछ हिम्मत हुँदैन हार्न हारेर एक बाजी हिम्मत हुँदैन हार्न हारेर एक बाजी सर्वस्व जित्न निम्ति जीवन समर छँदैछ सर्वस्व जित्न निम्ति जीवन समर छँदैछ थोपाहु पानीको म आफ्नै सफर छँदैछ गंगा बनेर बग्ने मनमा रहर छँदैछ गंगा बनेर बग्ने मनमा रहर छँदैछ धन्यवाद मैले यहाँ आदरणीय मुकुन्द पौडेल दाई हुनुहुन्छ मैले दाईलाई दाई अस्ति नै काठमाडौँ जाँदै हुनुहुन्थ्यो अनि दाईले दाईको कार्यक्रम छ मैले दाईलाई अनुरोध गरेँ दाई काठमाडौँको आफ्नो यात्रालाई लम्ब्याएर अहिले यहाँ हुनुहुन्छ आदरणीय धनराज गुरुङ दाई आइपुग्नु भएको छ उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु पछाडि हुनुहुन्छ दाजु यो सेयर चाहिँ अघि मैले एउटा सेयर हजुरको लागि सुनाएको थिएँ फेरि पनि त्यो सेयर आई वान रिपिट इट होइन कि हिम्मत हुँदैन हार्न हारेर एक बाजी हिम्मत हुँदैन हार्न हारेर एक बाजी सर्वस्व जित्न निम्ति जीवन समर छँदैछ सर्वस्व जित्न निम्ति जीवन समर छँदैछ हाम्रो हुन्छ सबैजना यहाँ एकदम विशिष्ट व्यक्ति हुन्छ मैले मात्र समर भनेको रणभूमि होइन सर्वस्व जित्न निम्ति जीवन समर छँदैछ धन्यवाद अर्को गाउँकी सुन पढ गाउँकी पढौँ म एउटा वाचन सुन्ने ल ठिक छ एउटा यो छोटो लयमा छ म वाचन गर्छु मलाई पुरानो अहिले यादै छैन काम त्यो उडौँ नभ चुम्न निर्भीक मन लिएर उडौँ नभ चुम्न निर्भीक मन लिएर कहाँ उड्छन् चरा इन्धन लिएर उडौँ नभ चुम्न नभ चुम्न निर्भीक मन लिएर कहाँ उड्छन् चरा इन्धन लिएर अलग अस्तित्वको हो यो लडाईँ अलग अस्तित्वको हो यो लडाईँ अलग अस्तित्वको हो यो लडाईँ हिँड्यो पत्थर स्वयं नै घन लिएर हिँड्यो पत्थर स्वयं नै घन लिएर कहाँ उड्छन् चरा इन्धन लिएर अहमको बोक्रो ओढेछन् कसैले अहमको बोक्रो ओढेछन् कसैले मखन मनले हिँड्यो चन्दन लिएर मखन मनले हिँड्यो चन्दन लिएर कहाँ उड्छन् चरा इन्धन लिएर म दैलोमा छु तिम्रो भोक भोकै म दैलोमा छु तिम्रो भोक भोकै म दैलोमा छु तिम्रो भोक भोकै कता नाना थरी व्यञ्जन लिएर कता नाना थरी व्यञ्जन लिएर कहाँ उड्छन् चरा इन्धन लिएर जिते संसार यो हाँस्नेहरूले जिते संसार यो हाँस्नेहरूले जिते संसार यो हाँस्नेहरूले बसेको किन तिमी क्रन्दन लिएर बसेको किन तिमी क्रन्दन लिएर उडौँ नभ चुम्न निर्भीक मन लिएर कहाँ उड्छन् चरा इन्धन लिएर धन्यवाद ओके अब अर्को एउटा मलाई पनि मन परेको सुनाउँछु यहाँ ल फेरि उहाँले बाँच्छ नै भन्नुभएको छ त्यस यो पछि म अनि अर्को सुनाउँछु गाएर कुरा एउटै
बुझ्न बाँकी छ हामीले, कुरा एउटै बुझ्न बाँकी छ हामीले। बनायो के गरी, बनायो पथ के गरी आफ्नो पानीले, बनायो पथ के गरी आफ्नो पानीले। फिलिङ्गोले फिलिङ्गोले भस्म पार्नेछ बस्ती यो, फिलिङ्गोले भस्म पार्नेछ बस्ती यो। बिराएको आज बाटो छ आँधीले, बिराएको आज बाटो छ आँधीले। बनायो पथ के गरी आफ्नो पानीले। नछेक्ने नछेक्ने तिम्रो, नछेक्ने तिम्रो नजरको निशाना हो, नछेक्ने तिम्रो नजरको निशाना हो, नछेक्ने तिम्रो नजरको निशाना हो। बडो सजिलै छेक्छ बारुद यो छातीले, बडो सजिलै छेक्छ बारुद यो छातीले। बनायो पथ के गरी आफ्नो पानीले। कहाँ बल तय गर्छ आकारले मात्रै, कहाँ कहाँ बल तय गर्छ आकारले मात्रै। जलायो दुनिया सलाईको काँटीले, जलायो दुनिया सलाईको काँटीले। बनायो पथ के गरी आफ्नो पानीले। दुखायो मन एक दिन मात्रै नभेट्दामा, दुखायो मन एक दिन मात्रै नभेट्दामा। गरे कसरी प्रेम आकाश धरतीले, गरे कसरी प्रेम आकाश धरतीले। एउटै कुरो बुझ्न बाँकी छ हामीले, बनायो पथ के गरी आफ्नो पानीले। अब अर्को चाहिँ म गाउँछु, किनभने आज म गाउने गुण र मुडमा गजल पनि मैले त्यस्तै बोकेर आएको थिएँ, अनि त्यसपछि फेरि अर्को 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 सुनाउँछु। यो पनि छोटो उसमा छ, अलिक अब स्वर जा गयो, अब अलि अलि उसमा सुनाउँछु, अलि उसमा। नसोच्नु म हारेर हार्ने छ माया, नसोच्नु म हारेर हार्ने छ माया। कसै न कसैले सिँगार्ने छ माया, कसै न कसैले सिँगार्ने छ माया। सदा जिन्दगी हुन्छ कसको अध्यारो, सदा जिन्दगी हुन्छ कसको अध्यारो। उज्यालो बिहानी उघार्ने छ माया, उज्यालो बिहानी उघार्ने छ माया। कसै न कसैले सिँगार्ने छ माया। भए भक्ति श्रद्धा र विश्वास मनमा, भए भक्ति श्रद्धा र विश्वास मनमा। धरामा सितारा उतार्ने छ माया, धरामा सितारा उतार्ने छ माया। कसै न कसैले सिँगार्ने छ माया। खुसी जिन्दगीमा कदाचित हुँदैन, खुसी जिन्दगीमा कदाचित हुँदैन। यहाँ जो कसैले नकार्ने छ माया, यहाँ जो कसैले नकार्ने छ माया। कसै न कसैले सिँगार्ने छ माया। अब कसै गरे नाम बदनाम व्यर्थै कसैले, गरे नाम बदनाम व्यर्थै कसैले। न केही कसैको बिगार्ने छ माया, न केही कसैको बिगार्ने छ माया। नसोच्नु महारे र हार्ने छ माया,
कसै न कसैले सिंगार्ने छ माया, कसै न कसैले सिंगार्ने छ माया। धन्यवाद। मलाई थाहा छैन, मैले काउन्टै गरेको होइन, के अरे भयो होला 13-14-15 एउटा तहतमा एउटा वाचन गर्छु। अब हामीसँग त म 10 मिनट माग्छ, 10 मिनटमा हरेक एउटा गरेर वाचन गर्नुहुन्छ, 10 मिनटपछि काट्न सकिन्छ। एउटा मैले तहतमा वाचन गर्छु। राज्य हजुर, मनमा सुसुप्त एउटा चाहत बनिरह्यो, मनमा सुसुप्त एउटा चाहत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, पानी हुनेहरूले ब्रह्माण्ड बुझिसके, पानी हुनेहरूले ब्रह्माण्ड बुझिसके, पानी हुनेहरूले ब्रह्माण्ड बुझिसके, तिम्रो अहम अझै नि पर्वत बनिरह्यो, तिम्रो अहम अझै नि पर्वत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, कसको कथा सुनेछ त्यो चित्रकारले, कसको कथा सुनेछ त्यो चित्रकारले, कसको कथा सुनेछ त्यो चित्रकारले, हर चित्रकारी उसको लतपत बनिरह्यो, हर चित्रकारी उसको लतपत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, झुठो कसम दिएर जानेहरू गए, झुठो कसम दिएर जानेहरू गए, दिल फर्कने कुरामा सहमत बनिरह्यो, दिल फर्कने कुरामा सहमत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, खुन पापीले भनेछ दागी छ चन्द्रमा, कुन पापीले भनेछ दागी छ चन्द्रमा, कुन पापीले भनेछ दागी छ चन्द्रमा, अफवाह एउटा यो हकीकत बनिरह्यो, अफवाह एउटा यो हकीकत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, घोचेर के भो आखिर काँडाले पाउमा, घोचेर के भो आखिर काँडाले पाउमा, घोचेर के भो आखिर काँडाले पाउमा, यात्रा छिचोल्न मेरो हिम्मत बनिरह्यो, यात्रा छिछोल्न मेरो हिम्मत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, भो व्यर्थ तम्सिएको नौनीको मार्न मेक, भो व्यर्थ तम्सिएको नौनीको मार्न मेक, दरबार आजसम्म विच्छेद बनिरह्यो, दरबार आजसम्म विच्छेद बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो। धन्यवाद। अब मसँग अब कि त मैले मुखाग्रकै सुनाउनु पर्छ होइन, नत्र भने लगभग धेरै धेरै चाहिँ सुनाइसकिएछ। हुन्छ, मलाई एउटा यो पनि तरुणमा सुनाउँछु। मैले यो मैले आजसम्म यो कुनै पनि प्रोग्राममा कुनै पनि लाइभमा सुनाएको छैन यो गजल। सर, यो चाहिँ अलिकति सरले मलाई सहयोग गर्नुपर्छ। म एउटा हजुरकै फेभरेट त्यो पनि गजल हो, त्यसकै लय हो। कुन पल के हुन्छ हुन्छ सिकारी हजार छन्, कुन पल के हुन्छ हुन्छ सिकारी हजार छन्, कुन पल के हुन्छ हुन्छ सिकारी हजार छन्, विश्वास कसको गर्नु सुराकी हजार छन्, विश्वास कसको गर्नु सुराकी हजार छन्, कोसिस नगर्नु फेरि मलाई सुधार्ने कोही, कोसिस नगर्नु फेरि मलाई सुधार्ने कोही, कोसिस नगर्नु फेरि मलाई सुधार्ने कोही, एउटा भए बताऊ खराबी हजार छन्, एउटा भए बताऊ खराबी हजार छन्, विश्वास कसको गर्नु सुराकी हजार छन्, बस एक पटक पढेर कसले के बुझे, बस एक पटक पढेर कसले के बुझे, के बुझे, एउटा चरित्रभित्र कहानी हजार छन्, एउटा चरित्रभित्र कहानी हजार छन्, विश्वास कसको गर्नु
सुरा की हजार छन्। हर दिन पिएर जिउँछु गलत मैले के गरे, यसै शेर मात्रै है। हर दिन पिएर जिउँछु गलत मैले के गरे। संसारमा म जस्ता सराबी हजार छन्, संसारमा म जस्ता सराबी हजार छन्। विश्वास कसको गर्नु सुराकी हजार छन्। तारा गनेर हुन्छ बिहानी सधैँ मेरो, तारा गनेर हुन्छ बिहानी सधैँ मेरो। तारा गनेर हुन्छ बिहानी सधैँ मेरो। निद्रा भएन आफ्नो सिरानी हजार छन्, निद्रा भएन आफ्नो सिरानी हजार छन्। विश्वास कसको गर्नु सुराकी हजार छन्। सब थोक भुलेर आऊ तिमी प्रेम बस्तीमा, अब थोक भुलेर आऊ तिमी प्रेम बस्तीमा। सब थोक भुलेर आऊ तिमी प्रेम बस्तीमा। स्वागत हुनेछ भव्य तयारी हजार छन्, स्वागत हुनेछ भव्य तयारी हजार छन्। कुन पल के हुन्छ सिकारी हजार छन्। विश्वास कसको गर्नु सुराकी हजार छन्। धन्यवाद। अब के छ अवस्था? थ्याङ्क यू। मुखार मैले मेरो फेभरेट लयमा सुनाउँछु है त, होइन मैले एउटा राम्रो गजल चाहिँ त्यही लयमा सुनाउँछु ल। मुखार हेरेरै सुनाउँछु, तपाईँलाई नसुनेकै मलाई मन सुनाउनै मन लागेको गजल चाहिँ होइन। अच्छा अच्छा, एकैचोटि मलाई एकछिन। भन्छन् कहाँ रैया पीडा सहेर कोही, भन्छन् कहाँ रैया पीडा सहेर कोही। दुख दै गए स्वयं नै पीडा दिएर कोही, दुख दै गए स्वयं नै पीडा दिएर कोही। यसमा अर्को मतलब छ, नाटक किसिम किसिमका गर्छन् उहेर कोही, नाटक किसिम किसिमका गर्छन् उहेर कोही। खोज्छन् मलाई छोज्छन् कता मलाई मनमा थुनेर कोही, खोज्छन् कता मलाई मनमा थुनेर कोही। फेदै छिनाल मेरो या काट डाली मात्रै, फेदै छिनाल मेरो या काट डाली मात्रै। उठ्छन् बनेर वृक्ष भुइँमा ढलेर कोही, उठ्छन् बनेर वृक्ष भुइँमा ढलेर कोही। खोज्छन् कता मलाई मनमा थुनेर कोही। गन्तव्य खाली खुट्टा हिँड्नेको पाउमा छ, गन्तव्य खाली खुट्टा हिँड्नेको पाउमा छ। अल्पत्र छन् सफरमा चप्पल छिनेर कोही, अलपत्र छन् सफरमा चप्पल छिनेर कोही। खोज्छन् कता मलाई मनमा थुनेर कोही।
मैले यो गजलको बिचमा रोक्दाखेरि मैले यहाँ सम्मान गर्नुपर्ने मेरो आदरणीय सर रामहरि सर यहाँ आइपुग्नु भएको छ, कार्यक्रमको मध्यान्तरतिर आइपुग्नु भएको थियो। मैले मेरो एसएलसीमा मेरो सबैभन्दा धेरै मार्क्स आएको म्याथमा हो, त्यसको सम्पूर्ण श्रेय रामहरि सरलाई जान्छ। अहिले हाम्रो जनजागृति अहिले त उच्च माध्यमिक विद्यालयको नेपाल मावि, पहिला उहाँ त्यहाँ हुनुहुन्थ्यो, अहिले चाहिँ अब नेपाल माविको हेड सरलाई मैले नेपाली शब्द खोज्न खोजेको क्या, प्रधान अध्यापक हुनुहुन्छ, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु किनकि हाम्रो आमोदी सर अहिले बाहिर निस्कनु भएको छ, रामरी सरको मलाई म बनाउनुमा उहाँहरूको कन्ट्रिब्युसन त्यो कम्पेरेबलै छैन क्या। अल्पत्र छन् सफरमा चप्पल छिनेर कोही, अब दुईवटा शेर छ। हुन्थे कहाँ परास्त सामुन्ने बाट आए, हुन्थे कहाँ परास्त सामुन्ने बाट आए, राख्छन् प्रहार गर्ने आदत लुकेर कोही, राख्छन् प्रहार गर्ने आदत लुकेर कोही, खोज्छन् कता मलाई मनमा थुनेर कोही, कौशल र नाउ दुइटै, कौशल र नाउ दुइटै चाहिन्छ तर्न सागर, कौशल र नाउ दुइटै चाहिन्छ तर्न सागर, पुग्ने कहाँ होला खै खच्चड चढेर कोही, पुग्ने कहाँ होला खै खच्चड चढेर कोही, भन्छन् कहाँ रैया पीडा सहेर कोही, भन्छन् कहाँ रैया पीडा सहेर कोही, दुख्दै गए स्वयं नै पीडा दिएर कोही, दुख्दै गए स्वयं नै पीडा दिएर कोही। धन्यवाद। मैले एउटा मात्रै शेर सुनाउँछु, योसँग एउटा पनि छ। ऊ घाइते भएको, म घाइते भएको उसको प्रहारले हो, म घाइते भएको उसको प्रहारले हो, उसको म घाइते भएको उसको प्रहारले हो, ऊ घाइते भएको मेरो आभारले हो। धन्यवाद। मैले के कस्तो सुनाएँ, मैले धेरै गजल सुनाउने कोसिस गरेँ, यति लामो समय यसरी लगातार गजल सुनाउँदा केही गल्तीहरू भयो होलान्, त्रुटिहरू भयो होलान्, र कस्तो सुनाएँ, पहिला कसरी सुनाएँ, कस्तो सुनाएर गजल के कस्ता थिए, अब त्यो चाहिँ अब तपाईँहरूले भन्नुपर्नेछ। मैले आफ्नो लेखनको एउटा आफूलाई लागेको र उत्कृष्ट दिने प्रयास गरेको छु, तर मैले प्रयास मात्रै गरेर हुँदैन, त्यो तपाईँहरूसम्म पुग्नुपर्छ, किनकि हामी बिच एउटा गजलको एउटा कनेक्टिभिटी हुनुपर्छ, तब मात्रै त्यो गजल ती शेरहरू सफल मानिन्छन्। र सम्पूर्ण यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यति लामो समयसम्म बसेर मेरा गजलहरू सुनिदिनु भयो, मलाई हौसला दिनुभयो, मलाई ऊर्जा दिनुभयो, यो मेरो लागि आगामी दिनमा पनि मेरो लेखनमा यसले थप ऊर्जा दिनेछ। र यति भन्दै म चाहिँ मेरो सम्पूर्ण गजललाई यहीँ बिटमा अड्छु। धन्यवाद। हार्दिक धन्यवाद निरपेशजी, असाध्यै सुन्दर, असाध्यै के भन्नु सूचना सिध्याउने कार्यक्रम निरपेश सरले भने जस्तै कस्तो भयो तपाईँहरूले त्यो भन्ने कुराहरू हो, होइन, कस्तो भयो के भयो यसलाई गर्नुपर्ने त्रुटिहरू के छन् ती कुराहरू तपसिलका कुराहरू हुन्, त्यो तपाईँहरूले औँल्याइदिनुपर्छ, त्यो नऔँल्याए भने पछि फेरि अर्को कार्यक्रम अपुरो रहनेछ। राज सिग्देललाई यहाँ पाउँदा निरपेश उप्रेति जति खुसी हुनुभएको थियो, म र यो हल उत्तिकै खुसी भएको छ। राज सिग्देलसँग मेरो काठमाडौँ बसाइमा निकै धेरै नजिक, निकै धेरै घनिष्ठता, दाजुभाइको नाता अत्यन्तै प्रिय नाता थियो। उहाँले तिमी तिम्रै कुरा गर्छौ मेरो कुरा सुन्छ कसले भन्ने गजल पनि, मेरो एउटा गजल पनि गाउनुभएको छ। यी र यस्तै कुराहरू गर्दै कार्यक्रमलाई ट्याक्कै बिट मारौँ, 2 बजेसम्म भनेको थिएँ, त केही मिनटहरू 4 बजेसम्म भनेको थिएँ, केही मिनटहरू बढ्दैछ। स्काई पार्क
होलिडेज, स्काई पार्क ट्राभल एन्ड टुर, म्याक्स इन्जिनियरिङ लगायत सहप्रायोजक गरिरहनु भएका यो रत्ननगर बाङ्मय परिषदका सम्पूर्ण हामी म पनि बाङ्मय परिषदको सदस्य हो र बाङ्मय परिषदका सम्पूर्ण साथीहरू, विभिन्न संस्थाहरूबाट आउनुभएका सम्पूर्ण मेरा प्रिय साथीहरू, गैंडाकोटदेखि आउनुभएको छ मेरा साथीहरू 3-4 जना, मैले उहाँहरूलाई हृदयमा राखेको छु। सम्पूर्ण साथीहरूलाई मनमा राखेर हृदयमा राखेर टक्क यो कार्यक्रमलाई ठ्याक्क पिट मार्छु। सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार।